क्लास 10 अन्तर्गत रहेर सर्कलको सेम थ्योरम लिएर आएको छु, जसको लागि हामीले अघिल्लो एपिसोडका कन्सेप्टहरू थोरै रिभाइज गर्न जरुरी छ। आज म जस्ट हिजो मैले एक्सप्लेन गरेको अघिल्लो क्लासमा मैले एक्सप्लेन गरेका दुईटा प्रोपर्टिजहरूलाई फेरि एक्सप्लेन गर्दैछु। रिलेसन बिट्विन इन्स्क्राइब एंगल एन्ड आर्क, रिलेसन बिट्विन सेन्ट्रल एंगल एन्ड आर्क। अब यदि यसरी इन्स्क्राइब एंगल छ भने इन्स्क्राइब एंगल दिएको बेला इन्स्क्राइब एंगल र यदि यसरी सेन्ट्रल एंगल छ भने सेन्ट्रल एंगल दिएको बेला यिनीको रिलेसन हाम्रो आर्क सँग कस्तो हुन्छ त भनेर फेरि एकखेप हेरौँ न। यो पी क्यू आर लेखिदिए मैले, यसलाई ए ओ बी लेखे। अब यो डाउनवर्डमा भएको एंगललाई हेरौँ। यसमा एंगल भनेको के छ त इन्स्क्राइब एंगल। इन्स्क्राइब एंगल भनेको सर्कमफेरेन्सको दुईटा पोइन्टबाट अर्को सर्कमफेरेन्समा गएर अर्को साइडको सर्कमफेरेन्समा गएर एंगल बन्छ भनेको इन्स्क्राइब एंगल भयो। यो त इन्स्क्राइब एंगलको एंगल भयो भने यो पार्ट भनेको इन्स्क्राइब एंगलको आर्क भयो। एंगल पी क्यू आर इक्वल्स टु हाफ अफ आर्क पी आर। आर्क को माथि सधैँ हामीले कर्ड घुमाएर लेख्छौं। अब यसमा के हुन्छ त एंगल पी क्यू आर इज डिग्री इक्विभ्यालेन्ट टु हाफ अफ आर्क पी क्यू, सरी पी आर। त्यसैगरी अब सेन्ट्रल एंगल कन्डिसनमा चाहिँ के हुन्छ त सेन्ट्रल एंगलमा एंगल भनेको त यो छँदैछ एओबी, यसको आर्क के छ त एबी। सेन्ट्रल एंगलमा चाहिँ यो हाफ नभएर डाइरेक्ट इक्वल हुन्छ। सेन्ट्रल एंगल एओबी इज डिग्री इक्विभ्यालेन्ट टु आर्क एबी। अब कुन आर्कसँग रिलेसन हुन्छ भनेर हेर्ने हो भने जस्तै बीचको एंगल भएको पोइन्ट पी क्यू आर एंगल हामीले कम्प्लिट एंगलको नेम लेख्छौं भने जस्ट बीचको क्यू लाई रिमुभ गरिदिनु आर्क के भयो त पी आर। तर इन्स्क्राइब एंगल चाहिँ के हुन्छ त इन्स्क्राइब एंगल इज हाफ अफ द आर्क। सिमिलरली सेन्ट्रल एंगल कन्डिसनमा के हुन्छ एंगल एओबी छ, बीचको बी लाई हटाइदिने भने यस यो आर्क भनेको कुन आर्कमा नछ त एंगल एओबी जस्ट एबी आर्कमा नछ। अब सेन्ट्रल एंगलको कन्डिसनमा चाहिँ यदि एंगल सेन्ट्रलमा फर्म भएको छ भने चाहिँ एंगल विल बी इक्वल्स टु द आर्क। इन्स्क्राइब एंगल छ भने एंगल विल बी हाफ अफ आर्क, सेन्ट्रल एंगल छ भने एंगल विल बी इक्वल्स टु आर्क। जस्ट यो दुईटा कुरालाई ध्यान दिँदै आज हामी एउटा सिन थ्योरम गर्दै छौं। इन्स्क्राइब एंगल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल। हिजो हामीले प्रोपर्टीको रूपमा यो पढेको थियौं, आज यसलाई थ्योरेटिकल प्रुफ गर्दै छौं। इन्स्क्राइब एंगल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल। अब थ्योरेटिकल प्रुफ गर्दा राइट ह्यान्ड साइडमा फिगर बनाऊ। के फिगर बनाउनु पर्छ त भन्दा इन्स्क्राइब एंगल्स स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल। यो आर्क भनेको हामीले यो लियौं, सपोज यो ए र बी के भयो त एउटा आर्क भयो, हामीले क्वेशनमै दिएको। अब यसमा दुईटा एंगल बनाउनु पर्यो। एउटा यो पोइन्टपट्टि मैले एउटा एंगल बनाइदिए यसरी, सपोज यो पी भयो। अब सिमिलरली म अर्कोपट्टि पनि एउटा एंगल बनाइदिन्छु। यो के भयो त क्यू भयो। मैले बनाएको एउटा एंगल पी हो, अर्को एंगल क्यू हो। अब सल्भ गरौँ। सोलुसन। अब फर्स्टमा हामी सल्भ गर्दा के लेख्छौं त गिवन। अब यहाँ गिवन के छ त गिवन भनेको ए बी क्यू पी इज अ सर्कल है। यो कम्प्लिट वरिपरि घुमेको भनेको ए बी क्यू पी भनेको यो सर्कल भइहाल्यो। और यो नलेखे पनि हुन्छ। हामीले के लेख्न सक्छौं त मेन भनेको हामीले चाहिने दुईटा इन्स्क्राइब एंगल त्यो चाहिँ छुटाउनु हुँदैन। एंगल ए पी बी एन्ड अर्को के छ एंगल ए क्यू बी आर टु इन्स्क्राइब एंगल्स। और यसलाई सर्कमफेरेन्स एंगल पनि भनिन्छ। अब टु प्रुभ हामीले के छ त प्रुभ गर्नुपर्ने यहाँ एंगल एपीबी इक्वल्स टु एंगल AQB। इन्स्क्राइब एंगल्स स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल छ भनेर प्रुभ गर्नुपर्ने हो। यो दुईटा इन्स्क्राइब एंगलमा स्ट्यान्ड भएको
आर्क। यहाँ हामीले कन्स्ट्रक्सन केही गरेका छैनौँ, सो हामी प्रुफ स्टार्ट गर्छौँ। प्रुफ फर्स्ट सिरियल नम्बर अर स्टेटमेन्ट नम्बर अनि त्यस पछाडि स्टेटमेन्ट लेख्ने। अब त्यसै गरी यसको फेरि स्टेटमेन्ट नम्बर लेखेर त्यो स्टेटमेन्ट कसरी आयो भनेर रिजन दिनुपर्छ हामीले। फर्स्टमा स्टेटमेन्ट नम्बर अनि त्यस पछाडि स्टेटमेन्ट अनि फेरि स्टेटमेन्ट नम्बर अनि त्यो स्टेटमेन्टलाई रिजन। स्टेटमेन्ट नम्बर 1 अब फर्स्टको एंगल हेरौँ, एंगल एपीबी। अब एंगल एपीबी कुन आर्कमा छ त? यो एंगल एपीबी भनेको कुन आर्कमा रह्यो? यो तलको आर्क और बीचको पी हटाइदिउँ। पी हटाउँदा के रह्यो त भन्दाखेरि एबी आर्क रह्यो। भनेपछि यो एंगल एपीबी चाहिँ कुन आर्कमा लाइज गर्छ? एबी आर्कमा। अब एपीबी कुन एंगल हो भन्दाखेरि इन्स्क्राइब एंगल। इन्स्क्राइब एंगलको कन्डिसनमा सधैँ के आउँछ त? हाफ अफ आर्क। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको एंगल र आर्कको रिलेसन देख्दा सधैँ यहाँनिर डिग्री इक्विभ्यालेन्ट छुट्याउनु हुँदैन। इक्वल्स टु साइन भन्दा माथि डिग्री, किनभने एंगल र आर्क डाइरेक्ट इक्वल हुन सक्दैन। तिनीको के इक्वल हुन्छ त भन्दा डिग्री मेजर चाहिँ इक्वल हुन्छ। अब यसको रिजन भनेको के हो त भन्दा हिजो हामीले पढेको थियौं रिलेसन बिट्विन inscribed angle and arc। अब त्यसै गरी अर्को एंगलको पनि हेरौँ। यो एंगलको त हामीले हेर्यौं, अब यो अर्को एंगलको हेरौँ। यो फर्स्टको एंगलको हेरिसक्यौँ, अब सेकेन्डको एंगलको नाम के छ त? एंगल यो एंगल भनेको कहाँबाट आउँछ? यहाँबाट यहाँ गएर यहाँ आएर फर्म भएको छ भनेपछि AQB अथवा BQA। मैले यसलाई AQB को फर्ममा लेखेँ। अब यो कुन एंगल कुन आर्कमा छ त भन्दाखेरि बीचको क्यू हटाइदिने। जस्ट दुईटा के रह्यो त? A र B भनेपछि यो कुन आर्कमा रहेछ? AB आर्कमा छ। अब फेरि हेरौँ AQB सेन्ट्रल एंगल हो कि इन्स्क्राइब एंगल हो? AQB ले माथि कर्नर छोएको छ भनेपछि अब यसले पनि इन्स्क्राइब एंगल हो। इन्स्क्राइब एंगल भइसकेपछि के आउँछ त यहाँनिर? हाफ आउँछ अगाडि। अब एंगल र आर्क आएको बेला सधैँ डिग्री इक्विभ्यालेन्ट दिने। भनेपछि सेकेन्डको पनि रिजन के भयो त भन्दा रिजन फर्स्टको जस्तै रिलेसन बिट्विन इन्स्क्राइब एंगल एन्ड आर्क। अब यहाँ माथिको हेरौँ है त, एपीबी पनि केसँग इक्वल भयो? हाफ अफ एबी सँग। AQB पनि केसँग इक्वल भयो? हाफ अफ AB सँग। भनेपछि यो के हुने रहेछ त? APB इक्वल्स टु एंगल AQB। कसरी भन्दा APB पनि हाफ अफ AB छ, AQB पनि हाफ अफ AB छ भनेपछि दुईटैको मेजर त इक्वल भयो। फ्रम स्टेटमेन्ट 1 and 2 माथिको दुईटा स्टेटमेन्टलाई कम्बाइन गर्दाखेरि के आयो त? हाम्रो थ्योरम प्रुफ भयो। अब यो टेबललाई क्लोज गरिदिने अनि कन्क्लुजन लेख्ने। हेन्स के भयो त? इन्स्क्राइब एंगल क्वेशनबाटै हामीले सारा लेख्न सकिहाल्छ कन्क्लुजन त। Inscribed angles standing on same arc are equal। अब यो क्वेशन सल्भ गर्नलाई अर्को अल्टरनेटिभ मेथड पनि छ, तर अल्टरनेटिभ मेथड अलिकति डिफिकल्ट भएकोले गर्दाखेरि कन्सेप्टहरु बुझ्दै गएपछि अलिक पछाडी केही एपिसोडहरु पछाडी अथवा सबै थ्योरमलाई एक एक सल्भ गरिसके पछाडी म फेरि यो क्वेशनलाई अर्को मेथडबाट पनि सल्भ गर्छु। तर अर्को मेथड भन्दा यो मेथड धेरै इजी गर्छ। एक्जामिनेसनमा हामीले जुनसुकै मेथडबाट पनि सल्भ गर्न सक्छौं। सो मैले फर्स्टमा इजियर मेथड गरे। अब सबै सिन थ्योरमहरु एकखेप सकिसके पछाडी म फेरि अर्को अल्टरनेटिभ मेथड पनि राखिदिन्छु, किनभने त्यो मेथडले अनसिन थ्योरमको लागि युजफुल हुन्छ। तर हामीले अब अनसिन थ्योरम गर्दै जाँदाखेरि पहिला सिन थ्योरममा क्लियर कन्सेप्ट हुनुपर्छ। त्यसैगरी सिन थ्योरम एकैचोटी धेरैवटा पढ्न गाह्रो हुने भएकोले गर्दा पर डे एक एकवटा जस्तो पर एपिसोड एक एकवटा गरेर म अपलोड गर्नेछु। सो मैले अपलोड गरिसकेको
यो थ्योरमहरु चाहिँ हजुरहरूले तुरुन्तै हेर्नुभयो भने अझै सहज हुनेछ, बुझ्नलाई सजिलो पनि हुनेछ र कन्फ्युजन पनि हुने छैन। किनभने पर एपिसोडमा एउटा मात्रै भइसकेपछि त्यसमा कन्सेप्टमा क्लियर कन्सेप्ट पनि दिन सकिन्छ, एज वेल धेरै खेप एउटै प्रब्लमलाई रिपिटेसन पनि गर्न सकिन्छ यो फुर्सदको समयमा। आई होप यु इन्जोयड द भिडियो एन्ड आई होप यु इन्जोयड द फर्स्ट थ्योरम एज वेल। यसमा बुझ्नलाई त्यस्तो डिफिकल्टी छ जस्तो लाग्दैन। धन्यवाद।